विद्यालय सिक्ने र सिकाउने ठाउँ हो। बागलुङ कार्यवासको जनजागृति माध्यमिक विद्यालयले नयाँ कुराको अभ्यास गरेको छ। एक रिपोर्ट। नगरपालिका वडा नम्बर 8 कार्यवास स्थित जनजागृति माध्यमिक विद्यालयले फरक र नयाँ अभ्यासको थालनी गरेको छ। लैङ्गिक तथा समावेशी शैक्षणिक विधि प्रवर्तन परियोजना बहुसांस्कृतिक सह तथा अतिरिक्त क्रियाकलाप विधि अन्तर्गत 2078 माघमा सहयोगात्मक अनुसन्धान कार्यक्रम सम्झौता गरी लागू गरिएको थियो। 17 विधि मध्येको एउटा विधिको रूपमा बहुसांस्कृतिक सह तथा अतिरिक्त क्रियाकलाप अन्तर्गतको कार्यक्रम रहेको विद्यालयले जनाएको छ। त्यहाँ चाहिँ विद्यार्थीहरूको लैङ्गिक तथा समावेशी शिक्षण पद्धति सिकाइलाई वृद्धि गर्नको लागि त्यहाँ केही रणनीतिहरू दिएको छ है। त्यो अनुसन्धानले त्यो रणनीतिहरू 17 रणनीतिहरू छ र त्यो 17 रणनीतिहरू मध्ये एउटा रणनीति चाहिँ हाम्रो यो बहुसांस्कृतिक सह तथा अतिरिक्त क्रियाकलाप यो विद्यार्थीहरूको कार्यक्रम हो र यो विद्यार्थीहरूको कार्यक्रममा बहुसांस्कृतिक सह तथा अतिरिक्त क्रियाकलापमा बहुसांस्कृतिक बहुधार्मिक बहुभाषिक अवस्थालाई विद्यार्थीहरू समक्ष चाहिँ उजागर गर्नलाई हामीले मुख्यतः यो कार्यक्रमलाई जोडेको। त्रिभुवन विश्वविद्यालय खुला तथा दूर शिक्षा केन्द्र किर्तिपुर काठमाडौँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र समावेशी शिक्षा शाखा सानो टिमी भक्तपुरले नेपालमा सञ्चालन गरेको एक अनुसन्धान कार्यक्रम यहाँ पनि लागू गरिएको छ। बहुसांस्कृतिक सह तथा अतिरिक्त क्रियाकलाप विधिको एक अर्काको रहन सहन बारे जानकारी हुने शिक्षकको भनाइ छ। विभिन्न जात जातिको वेशभूषा खाना अनि त्यसको संस्कृति रहन सहन चाडपर्व मनाउने तरिका अनि नाचगान भाषा सबै त्यसको बारेमा बताइरहेको छ र हामीले मुख्य गरेर अञ्चल खाना अन्तर्गत 56 खानाहरू छन्। खानामा मसला माछा अचार भेडाको मासु गुन्द्रुक गन्तरी कोदोको ढिँडो मकै चटेला सेलरोटी। विद्यालयमा अभिभावक शिक्षक र विद्यार्थीहरू मिलेर थरीथरीका खाना वेशभूषा नाचगान भाषा सामग्रीहरू समेत निर्माण गरेर प्रदर्शन गरिएको छ। यसरी विद्यालयमा स्टल बनाएरै प्रदर्शनी राखिएका खानाका परिकार र फरक फरक वेशभूषा संस्कृति र नाचगान लगायतको दृश्यले नेपालीपन झल्काएको छ। फरक र नयाँ कार्यक्रममा सहभागी हुँदा निकै खुसी लागेको स्थानीयहरू बताउँछन्। अत्यन्त खुसी लागेछ। मैले पनि एउटा पूर्वपुर्खेली भएर पश्चिममा आएर मेरो वेशभूषा मेरो भाषा मेरो खानपान परिकार स्टलमा प्रदर्शन गर्नु पाउँदा धेरै खुसी। कक्षा 8 र 9 मिलेर प्र्याक्टिकल ग्रुपमा गरिएको हो। यो चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ। हामीले आफ्नो प्र्याक्टिकल ग्रुप देखाउन पाउँदाखेरि विद्यालयमा यस्तो कार्यले गलकोट क्षेत्रमा मात्रै नभएर नेपालमै अनुकरणीय र प्रशंसनीय रहेकाले शिक्षा क्षेत्रमा निकै ठुलो सहयोग पुग्ने शिक्षा शाखाले जनाएको छ। धेरै राम्रो प्रभाव पार्छ किन भन्दाखेरि अब हाम्रा विभिन्न रहनसहन छन्, ती रहनसहनहरूलाई हाम्रा ती सम्पदा हुन् ती हाम्रा गहना हुन् तिनीहरूलाई संरक्षण गरिराख्नको लागि विक्रमसम्म 2014 सालमा विद्यालयको स्थापना भएको थियो। सहयोगात्मक अनुसन्धानको लैङ्गिक तथा समावेशी शैक्षणिक विधि प्रवर्धन परियोजनाका 17 रणनीति विधि रहेका छन्। नयाँ र फरकपनको कार्यक्रमले नेपालको गौरव बढाएको समाजसेवी युवाहरूको बुझाइ छ। 4 जात 36 वर्ण भन्छ नि त्यो वास्तविकमा सही होइन भन्ने कुराको मलाई अनुभूति भयो। अब मगरहरू बाहुनहरू छेत्रीहरू गुरुङहरू तामाङ अहिले त यहाँ मैले एउटा लिम्बू समाज पनि देखेँ। हाम्रो ठकाली समाज त अलरेडी थियो। उहाँहरूले आफ्ना वेशभूषा पनि पहिरन पनि लगाएका र खाना परिकारहरू पनि उहाँहरूले आफ्नै किसिमले तयार गर्नुभयो। त्यो वास्तवमा हाम्रो एउटा नेपालमा एक प्रकारको पहिचानको साथमा यस्तो आफ्नो वेशभूषा रीतिरिवाज खानपिनको लोप हुन गइरहेको अवस्थामा यो फेरि लोप हुन दिनुहुन्न भन्ने कुरालाई मान्यता राख्दै गरेको कार्यक्रम मलाई अति रमाइलो लाग्यो। पछिल्लो समय लैङ्गिक तथा समावेशी शैक्षणिक विधि प्रवर्धन परियोजना अन्तर्गत बहुसांस्कृतिक सह तथा अतिरिक्त क्रियाकलापले अभिभावक शिक्षक र विद्यार्थीहरूमा निकै उत्साह थपेको देखिन्छ। नयाँ पुस्तालाई व्यवहारिक सिप र समय सान्दर्भिक शिक्षाको विकासमा थप बल पुग्ने देखिन्छ। बुद्ध टेलिभिजनका लागि बागलुङबाट कौरव खत्रीको रिपोर्ट।